गजाननं भूतगणारि सेवितं कपीथजं भूफलचारुभक्षणं उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ बुद्ध टेलिभिजन र जस अन्तर्गत भूत भविष्य वर्तमानको चिन्तन जीवन तर्पण कार्यक्रममा म उपस्थित भएको छु ज्योतिष आचार्य पण्डित चेत नारायण सुवेदी। र सधैँका जस्तै भूत भविष्य वर्तमानलाई के कसरी अगाडि लैजान सकिन्छ र आजको दिनमा के कस्ता विषयवस्तुलाई प्राथमिकता दिएर हामी अगाडि बढ्ने भन्ने जस्ता विषयवस्तुका साथसाथमा आज हामी स्वस्थानीको माहात्म्य कथा श्रवण गर्नेछौँ र हजुरहरूले अवश्य नै आफ्नो जहाँ तै हुनुहुन्छ भक्तजनहरू त्यहीँबाट स्वस्थानी मातालाई सम्झेर शिव पार्वतीलाई सम्झेर आफ्ना समस्त परिवारमा भएका दुःख कष्ट निवारण होस् भन्दै कथा श्रवण गरेर ध्यान चित्त भएर श्रवण गर्नुहोला। ओ यम ब्रह्मवरुणेन्द्र रुद्रमरुतास्तुन्वन्ति देवैस्तवैर् वेदैस्सङ्गपदक्रमोपनिषदैरेगायन्ति हं समगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमाच्चन्दनचर्चितो ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत् कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्या प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयेत् मुदीरये। बोल सरस्वती मैया को स्वस्थानी माता को। आज हामी तृतीय अध्यायमा प्रवेश गर्दैछौँ र तृतीय अध्यायमा आज प्रवेश गर्दैछौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, अष्ट प्रजापतिमा सबभन्दा जेठा दक्ष प्रजापति थिए। तिनकी बिरणी नामकी साध्वीवम पतिव्रता स्त्री थिइन्। बिरणी गर्भिणी भइन् र दस मास पूर्ण भएपछि पुत्री जन्मिन्। कस्ती कन्या भने हजार सूर्यले सूर्यको तेज जस्तो भएकी, 32 लक्षणले युक्त भएकी, पद्मपत्र जस्तो नेत्र भएकी, अरुण उदय भए जस्तो रक्तवर्ण भएकी, हात्तीका सुँड जस्तो हात्ती भएकी,
कदली स्तम्भ जस्तो तिग्रा भएकी, चन्द्रमाको जस्तो उज्ज्वल र शान्त मुख भएकी, यस्ती परम सुन्दरी कन्या जन्मेको देखि दक्ष प्रजापतिले आनन्द मान्दै आफ्ना गुरु पुरोहित वशिष्ठ आदि ज्योतिषीहरूलाई डाकी विधिपूर्वक न्वारण गराउँदा भए। सबै ऋषि ज्योतिषले गणना गरेर भने, हे दक्ष प्रजापति, यी बालिकाको नाम सती देवी भन्ने, तिनै भुवनमा प्रख्यात हुनेछन्। दक्ष प्रजापतिले भोजन गराउँदा गराई यथाशक्ति दक्षिणा दिई विदा गर्नुभयो। सबैजना आफ्ना आफ्ना आश्रममा जानुभयो। हे मुने, यो धेरै लामो छ, तापनि म संक्षेपमा भन्दछु। त्यसपछि विरणिका क्रमैले 33 कोटि कन्या जन्मे। ती सबै दुवै दम्पतिले यथायोग्य रूपमा लालन पालन गरे। अनि अगस्त्य मुनिले सोधे, हे कुमार, ती कन्याहरूको विवाह 33 कोटि देवतासँग कसरी भयो? त्यो पनि सुन्ने इच्छा छ, बताइबक्स्योस्। त्यति कुरा सुनि कुमारजी आज्ञा गर्न थाल्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन स्वर्गका देवता ऋषि यक्ष गन्धर्व किन्नर दशदिक्पाल जम्मा भई सभा गरेर भने, हाम्रा स्त्री छैनन्, दक्ष प्रजातिका पतिका 33 कोटि कन्यासँग विवाह गरौँ, तर कन्या माग्न कसलाई पठाउने भनी मितलाई नारदजीलाई डाकी सबै कुरा बुझाएँ। दक्ष प्रजापति कहाँ कन्या माग्न जाउँ भन्दा नारदजीले स्वीकार गरी दक्ष प्रजापतिका घर गए। दक्ष प्रजापतिले उचित शिष्टाचार गरेर के कामले पाली बक्सन भयो भनी सोधे। आफूलाई देवताहरूले पठाएको कुरा सुनि, हे दक्ष, तिम्रा 33 कोटि कन्या 33 कोटि देवताहरूलाई देऊ भने। नारदजीका कुरा सुनि दक्ष प्रजापति प्रसन्न भएर भने, हेर नारद, तिमीले असल कुरा भन्यो, म धन्य रहेछु। मेरा 33 कोटि कन्या 33 कोटि देवतालाई दिने तिम्रो वचनले दिए। एउटी सतीदेवी मात्र दिने छैन, किनभने मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षाको गरिदेला। अन्य सबै कन्या तिमी जहिले भन्छौ जस जसलाई दिने भन्दछौ उसैलाई दिनेछु। अब यहाँबाट गएर विवाहको दिन ठहराई पठाऊ पठाउन लगाऊ भनी अनेक उपचारले पूजा गरे। नारदजी दक्षसित विदा मागी सरासर स्वर्ग गए। नारद आएको देखि देवताहरूले तिमी गएको काम के भयो भनी सोधे। नारदजीले सती देवी बाहेक अन्य सबै कन्या दिन्छु भन्ने कुरा सुनाए। अनि देवताहरूले धन्य नारद मुनि भन्दै प्रशंसा गरे। विवाहको दिन ठहराई पठाए। त्यसपछि विवाहको सामग्री तयार गरी देवताहरू कन्यादान लिन भनी दक्षका घरमा पुग्दा भए। उनले देवताहरू आएको देखि आनन्द मान्दै मङ्गल यात्रा गर्दै आफ्नो मर्यादाले सतीदेवी बाहेक 33 वटी कन्या नारदजीको आज्ञा अनुसार 33 कोटि देवतालाई कन्यादान दिँदा भए। देवताहरू कन्यादान पाई हर्षपूर्वक आफ्ना स्त्री लिए आफ्ना आश्रममा गए। यो वृत्तान्त कैलाश पर्वतमा रहेका शिवजीले थाहा पाएर देवताहरूले मलाई बाहेक पारी एक वचन पनि नसोधी आफू आफूले कन्यादान लिएछन्। कैलाशको स्वामी भएर पनि मेरा स्त्री छैनन्। अब मलाई कसले कन्यादान देला भनी ध्यान दृष्टिले विचार गरेर हेर्दा दक्ष कि 33 कोटि कन्यामा सबभन्दा जेठी बाँकी नै रहेछन्। देवताहरूले मेरो मर्यादा राखेकै रहेछन्। अब ती कन्या देवताहरूलाई दिए अरू सबै कन्या दिनुभएको छ भने मलाई पनि अवश्य दिनुहोला भनी कसलाई माग्न पठाउँ भन्दै आफै जान्छु भने दक्षका घर गए। दक्षले महादेव आउन लागेको परैदेवबाट देखि विरणीसित भने, हे स्त्री, त्यो आउन लागेको महादेव हो, के भन्न आयो भनी कुरा गर्दा गर्दै महादेव घरमुनि पुगेर बोलाउनु भयो। अनि दक्षले झ्यालबाट हेरेर माथि आइज भनी डाकेर सोधे, हे महादेव, आज त मेरा घरमा के कामले आइस भनी हेला गरी बोले। अनि महादेव भन्नुहुन्छ, हे दक्ष प्रजापति, तिम्रो घर आउने मेरो अरू केही प्रयोजन थिएन। तिमीले कृपा गर्नाले 33 कोटि देवताले कन्यादान पाएर उद्धार भए। अब सतीदेवी रहेछन्,
म योग्य पनि छु ती कन्या कृपा मलाई कृपा गर। महादेवको यस्तो वचन सुन्नासाथ दक्ष अत्यन्त रिसाई भने हे पापिष्ट महादेव मेरी कन्या सतीदेवी तेरो योग्य कसरी होली त कस्तो भने मसानको खरानी घसी सर्पको गहना लगाई बाघको छाला उडेर डमरु त्रिशुल्ली बुढो साडीमा चढेर हिँड्ने विषभाङ धतुरो खाई भूत प्रेतली मसानमा बस्ने दिगम्बर देख्दैमा पनि घिन लाग्ने यस्तो तैँले मेरै मुख्यान्ची आई यस्तो अयोग्य कुरा गरिस् जा मेरो घरमा नबस भनी पाखुरामा समय धपाए। महादेवले त्यस्तो कि किसिमसित दक्षले क्षुद्र वचनद्वारा निन्दा गरेको सुनि साह्रै नै चित्त दुखाई बाहिर आएर भने नदिने भए दिन्न भने भइजान्थ्यो यस्तो निन्दा गर्ने कामै थिएन अब कहाँ जाउँ के गरौँ ती कन्या कसले मलाई पारिदेला भन्ने तर्क वितर्क गर्दै विष्णुको वैकुण्ठ धाममा पाल्नुभयो। विष्णुले शङ्करजी आएको देखि हत्तपत्त उठेर उच्च आसनमा बसाले के कामले आज परिश्रम गर्नुभयो भनी सोधे। अनि महादेवले आफ्नो दक्षका घर गएको उनले दुर्वाच्य बलि अपमान गरेको सबै कुरा सुनिसकेपछि हे विष्णु मेरा स्त्री छैनन् त्यसैले घर पनि छैन त्यही कुरा गर्न आएको हुँ अब जसरी ती कन्या मेरी हुनेछिन् त्यही काम गर भन्नुभयो। महादेवको वचन सुने विष्णुले भन्नुभयो हे ईश्वर यो काम म पार लगाउँला हजुरले सन्देह गर्नु पर्दैन म दक्षको घर जान्छु म फर्केर नआउन्जेल हजुर यहीँ राज गरी बक्सेला भनी महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिको घर जानुभयो। दक्षले विष्णु आएको देखि माथि डाकेर आदरपूर्वक बसाले हे विष्णु आज मेरो घर किन पवित्र पाले पार्नुभयो आज्ञा हवस् भनी सोधेपछि विष्णुले आज्ञा गर्दै भन्नुहुन्छ हे दक्ष प्रजापति म केही माग्न आएको हुँ दिनी भए मात्र माग्दछु। त्यति सुन्न साथ दक्षले भने हे विष्णु तिमीले मागेपछि जे वस्तु भए पनि दिनेछु के चाहियो आज्ञा गर। त्यति सुनि विष्णु भन्नुहुन्छ हे दक्ष प्रजापति म वैकुण्ठको अधिपति भएर पनि मेरा स्त्री छैनन् तिमीले कृपा गर्नाले 33 कोटी देवता कन्यादान पाए उद्धार भए अब सती देवी छन् ती मलाई कृपा गर। विष्णुको यस्तो वचन सुनि दक्षले चिन्तित हुँदै भन्नुभयो हे विष्णु मेरा पुत्र नहुनाले सम्पत्तिको रक्षा कसले गरिदेला दिनु त उचित थिएन तर बाचा गरेको हुनाले दिन कर लाग्यो। ती कन्या तिम्री भइन् अब सुदिन ठहराई कन्यादान ल्याऊ। यति दक्षको वचन सुनि विष्णुले हुन्छ भनी वैकुण्ठ प्रस्थान गरिबक्सनु भयो। अनि विष्णु आएको देखेर महादेवले सोध्नुभयो हे विष्णु तिमी गएको काम के भयो। अनि विष्णुले उत्तर दिए हे ईश्वर म गएको काम पुग्ला जस्तो त भयो तर आफैलाई भनी मागेर आएको छु। हजुर वृद्ध सन्यासीको रूप धारण गरी कन्यादान दिने ठाउँमा आए भिक्षा माग्नु र मलाई भिक्षा नदी कन्यादान दिने लिने दुवैलाई श्राप दिनेछु भन्नुहोला। अनि म हे सन्यासी मेरा लग्न बित्न लाग्यो कन्यादान भइसकेपछि भिक्षा दिनेछु नसराप बरु यहाँ आएर बस भनी आफू बसेकै छेउमा बसाली राख्नेछु र दक्षले कन्यादान दिँदा आँखा छली सतीदेवीको हात हजुरको हातमा पारिदिनेछु यस दिन यो बेला आउनुहोला भनी दक्षसित भएको सबै विवरण एक एक गरी सुनाउनु भयो। विष्णुको कुरा सुने प्रसन्न भएका महादेव अवश्य आउनुहुनेछ भनी गदगद चित्तले कैलाशमा प्रस्थान गर्नुभयो। इति श्री स्कन्द पुराणे केदार खण्डे माघमात्मे कुमार अगस्त संवादे श्री स्वस्थानी व्रत कथायम दक्ष विवाह दक्ष कन्या विवाह वर्णनम नाम तृतीयोध्याय श्री हरे नमो नमः। उपनयतु मंगलम वह सकल जगन मंगलालय श्रीमन दिनकर कृण निबोधिता नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्या पृथिवी सस्य शालिनी
देशो यम छो बरैतो ब्राह्मण सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु सरदां सतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगा या कुन्देन्तु तुषार हर धवला या शुभ्रवस्त्राविता या वीणा वरदंड मंडित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकरा प्रवृत्ति देवै सदा वंदिता सा मम पातु सरस्वती भगवती निशेष जाड्या पहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभाव करोमि याद्यात् सकलं परस्मै नारायणायेति समर्पयेतात् स्वस्थानि माताको जयो। समस्त भक्तजनहरूले लिनुभएका आफ्ना मन्त्र पुष्पाञ्जलिहरू त्यही मन्दिरमा आफ्नो घरको मन्दिरमा लगेर अवश्य नै अर्पण गर्नुहोला। र अब हामी भने आजको दिनको पञ्चाङ्ग अनि राशिफल प्रस्तुत गर्नेछौँ। अवश्य नै हजुरहरूले आफ्नो राशिको अनुसार आजको कुन कुन कार्यक्षेत्रमा लाग्दाखेरि उत्तम खालको समय चलिरहेको छ त यी विषयवस्तुलाई पस्कने प्रयास गरिएको छ। र आज माघ महिनाको कृष्ण पक्ष रहेको छ भने उत्तरायण शिशिर ऋतु राक्षस नामको संवत्सर रहेको छ। र बृहस्पतिबारको दिन द्वितीय तिथि उदय 7:15 सम्म छ भने त्यसपछि तृतीय तिथि लाग्ने गर्दछ। अश्लेषा नक्षत्र आयुष्मान योग बबकर्ण अनि द्वितीय अमृत योग रहेको छ भने वृष राशिमा राहु, कर्कट राशिमा चन्द्रमा, वृश्चिक राशिमा केतु, धनु राशिमा मङ्गल र शुक्र अनि मकर राशिमा सूर्य र बुध, शनि कुम्भ राशिमा देवगुरु बृहस्पति। यो प्रकारले आजको ग्रहहरूको अवस्था रहेको छ। र अब भने हामी राशिफलतर्फ लागौँ। मेष राशि हुने व्यक्तिहरूको लागि आज आफूले राजनीति मान सम्मान व्यापार व्यवसायको क्षेत्रमा चालेका कदमहरू त्यस क्षेत्रमा गरेका प्रयासहरूबाट राम्रो सफलता प्राप्ति हासिल हुन सक्ने खालको आजको सम्भावना रहेको देखिएको छ। आर्थिक आयोजनको पक्षबाट पनि आजको समय उत्तम खालको फलप्राप्तिको योग रहेको देखिएको छ भने गुप्ताङ्ग सम्बन्धीका कुराहरूबाट केही स्वास्थ्यमा खराबी हुनसक्छ। त्यस कुराप्रति भने विचारपूर्वक स्वास्थ्य सरसफाइमा ध्यान दिनुहोला। र घर परिवार मातृपक्ष जग्गा जमिन सवारी साधनका पक्षबाट पनि आजको समय उत्तम खालको फलप्राप्तिको योग रहेको देखिएको छ भने वाणी सम्बन्धीका कुराहरूले राम्रो स्थान पाउन सक्ने सम्भावना छ। र धार्मिक कार्यक्षेत्रमा सहभागिता हुनुका साथसाथै धर्मकर्ममा सहभागिता भएर कुनै नयाँ कार्ययोजनाहरू अगाडि लैजान सकिने खालको आजको राशिफल रहेको छ भने वैदेशिक यात्रा सम्बन्धीका काम कारोबारहरूबाट राम्रो सफलता प्राप्ति हासिल हुन सक्ने र विद्या बुद्धिको क्षेत्रबाट पनि आजको समय उत्तम खालको फलप्राप्तिको योग रहेको देखिएको छ भने विपरीत लिङ्गहरूबाट भने जोगिएर अगाडि बढ्नुपर्ने अवस्था छ। शत्रुवर्गबाट पनि जोगिएर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ मेष राशि हुने व्यक्तिहरूको आजको राशिफल। र अब लाग्यो वृष राशितर्फ। वृष राशि हुने व्यक्तिहरूको लागि आज आफूले गरेका लिडरसिपका कुराहरूबाट भने विचारपूर्वक चल्नुपर्ने अवस्था देखिन्छ भने शत्रुवर्गबाट पनि टाढै रहनुहोला। विपरीत लिङ्गहरूप्रति गरेको विश्वासले विश्वासघात हुन सक्ने एकदमै सम्भावना रहेको हुनाले त्यस पक्षमा भने विचारपूर्वक चल्नुपर्ने अवस्था देखिन्छ। वैदेशिक यात्रा सम्बन्धीका काम कारोबारहरूबाट पनि आजको समय केही उत्तम खालको फलप्राप्तिको योग रहेको देखिएको छ भने धार्मिक कार्यक्षेत्रमा सहभागिता हुनुका साथसाथै त्यस क्षेत्रबाट नयाँ कार्ययोजनामा जान सकिने खालको आजको समय मान्न सकिन्छ। नोकरी व्यापार व्यवसाय राजनीतिको क्षेत्रमा चालेका कदमहरू त्यस क्षेत्रमा गरेका प्रयासहरूबाट पनि आजको समय उत्तम खालको समय मान्न सकिन्छ भने
जग्गा जमिन घर परिवार सवारी साधन का पक्षबाट आज आफूले सोच विचार गरे अनुसार का कार्य योजनाहरूलाई अलिकति के विघ्न बाधा को अवस्था सिर्जना हुन सक्ने संभावना देखिएको छ। दुर्गा देवीलाई सम्झेर अगाडि बढ्दाखेरि अवश्य नै शुभ फल प्राप्त हुन सक्ने संभावना छ। र शत्रु वर्गबाट पनि टाढै रहनु होला। दाजुभाइ दिदीबहिनीका पक्षबाट धेरै राम्रो सहयोग र सरसल्लाह लिएर अगाडि बढ्न सकिन्छ। आजको दिन वृष राशि हुने व्यक्तिहरूको आजको राशिफल र अब लागौँ मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिहरूको लागि आज आफूले सोच विचार गरेका कार्ययोजनाहरू अगाडि बढ्न सक्नेछन् भने बाढी सम्बन्धीका कुराहरूले धेरै राम्रो प्रभाव पार्न सक्ने खालको शक्ति रहेको देखिएको छ। र आर्थिक आयोजनको पक्षबाट भने मध्यम खालको समय छ। कतिपय कुराहरू धेरै ठुला लगानीहरू गर्नुपर्दाखेरि विचारपूर्वक गर्नुहोला भने वैदेशिक यात्राका काम कारोबारहरूबाट भने सामान्यतया केही विघ्न बाधाको परिस्थिति सिर्जना हुन सक्ने सम्भावना देखिएको छ। त्यस कुराप्रति भने विचारपूर्वक चल्नुहोला। र शत्रुवर्गबाट पनि टाढै रहनुहोला। विपरीत लिङ्गहरूबाट पनि धेरै ठुलो आशावादी भएर अगाडि नबढ्नुहोला। र धर्म कर्मको क्षेत्रमा चालेका कदमहरू त्यस क्षेत्रमा गरेका प्रयासहरूबाट पनि आजको समय उत्तम खालको फलप्राप्तिको योग देखिएको छ भने राजनीति र मान सम्मानको दृष्टिकोणमा भने आज आफूले सोच विचार गरेका धेरै कार्ययोजनाहरू अगाडि बढ्न सक्नेछन्। मिथुन राशि हुने वृष राशि हुने व्यक्तिहरूको आजको राशिफल र अब लाग मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिहरूले आज आफूले बाढी सम्बन्धीका कुराहरूबाट धेरै राम्रो सफलता प्राप्ति हासिल हुन सक्ने खालको समय चलिरहेको देखिएको छ भने विद्याबुद्धिको क्षेत्रबाट पनि आजको समय उत्तम खालको फलप्राप्तिको योग रहेको देखिएको छ। शत्रुवर्गबाट पनि टाढै रहनुहोला। विपरीत लिङ्गहरूप्रति गरेको विश्वासबाट धेरै ठुलो आशावादी भएर अगाडि नबढ्नुहोला। र वैदेशिक यात्राका काम कारोबारहरूबाट भने भैरव देवतालाई सम्झेर अगाडि बढ्दाखेरि अवश्य नै सुफल प्राप्त हुन सक्ने सम्भावना देखिन्छ। मिथुन राशि हुने व्यक्तिहरूको आजको राशिफल र अब लाग कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिहरूको लागि आज आफूले आफ्नो नेतृत्वमा भएका कार्ययोजनाहरूबाट धेरै राम्रो सफलता प्राप्ति हासिल हुन सक्ने सम्भावना देखिन्छ। र आर्थिक आयोजनको पक्षबाट पनि कतिपय कुराहरू अवरोधको अवस्था सिर्जना हुन सक्ने सम्भावना देखिएको छ। त्यस कुराप्रति भने आफू अलिकति सतर्कतापूर्वक अगाडि बढ्नुहोला। र राजनीति मान सम्मानको दृष्टिकोणबाट भने आजको समय मध्यम खालको समय मान्न सकिन्छ। धार्मिक कार्यक्षेत्रमा सहभागिता हुनुका साथसाथै त्यस क्षेत्रबाट पनि राम्रो प्रकारले लाभ लिन सक्ने खालको आजको समय चलिरहेको छ। र विपरीत लिङ्गहरूबाट सहयोग लिएर अगाडि बढ्दै हुन्छ भने धेरै राम्रो सफलता प्राप्ति हासिल हुन सक्ने खालको आजको समय चलिरहेको छ भने शत्रुवर्गबाट पनि एकदमै जोगिएर अगाडि बढ्नुहोला। मुद्दा माविलाई झै झगडाका कुराहरूमा भने आफू धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गरेर सहभागी नहुनुहोला। र विद्याबुद्धिको क्षेत्रबाट पनि आजको समय मध्यम खालको समय चलिरहेको छ भने जग्गा जमिन घर परिवार सवारी साधनका पक्षबाट पनि आज आफूले केही लाभ मिल्न सक्ने खालको आजको समय चलिरहेको देखिएको छ। कर्कट राशि हुने व्यक्तिहरूको आजको राशिफल र अब लागौँ सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिहरूको लागि आज आफूले सोच विचार गरेका कार्ययोजनाहरूलाई अगाडि बढाउन सक्ने खालको आजको समय मान्न सकिन्छ। र वैदेशिक यात्राका काम कारोबारहरूबाट धेरै राम्रो सफलता प्राप्ति हुन सक्ने सम्भावना देखिएको छ भने विद्या बुद्धिको क्षेत्रबाट पनि आजको समय उत्तम खालको समय मान्न सकिन्छ। औषधि विज्ञान साहित्य सङ्गीत र कलाको क्षेत्रमा चालेका कदमहरू त्यस क्षेत्रमा गरेका रिसर्चका कुराहरूले पनि राम्रो सफलता प्राप्ति हासिल हुन सक्ने आजको सम्भावना रहेको देखिएको छ। र जग्गा जमिन सवारी साधन घर परिवारबाट धेरै ठुलो आशावादी भएर अगाडि नबढ्नुहोला। विपरीत लिङ्गहरूप्रति गरेको विश्वासले पनि राम्रो स्थान पाउन सक्ने सम्भावना छ। धर्म कर्मको क्षेत्रमा चालेका कदमहरू त्यस क्षेत्रमा गरेका प्रयासहरूबाट पनि आजको समय कतिपय कुराहरू धार्मिक कार्यमा सहभागिता हुनुका साथसाथै त्यस क्षेत्रबाट राम्रो लाभ लिन सक्ने खालको समय चलिरहेको देखिएको छ। राजनीति मान सम्मानको दृष्टिकोणबाट भने धेरै ठुलो आशावादी भएर अगाडि नबढ्नुहोला। किन भन्दा आफूलाई केही अवरोधको अवस्था सिर्जना हुन सक्ने सम्भावना छ। र वैदेशिक यात्राका काम कारोबारहरूबाट पनि धेरै राम्रो सफलता प्राप्ति हासिल सक्ने सम्भावना रहेको देखिएको छ। सिंह राशि हुने व्यक्तिहरूको आजको राशिफल र अब लाग कन्या राशितर्फ। कन्या राशि हुने व्यक्तिहरूको लागि दाजुभाइ दिदीबहिनीका कुराहरूबाट सहयोग लिएर अगाडि बढ्दाखेरि आजको समय उत्तम खालको समय चलिरहेको देखिन्छ। जग्गा जमिन घर परिवार सवारी साधनका कुराहरूबाट पनि आजको समय उत्तम खालको समय चलिरहेको छ भने विद्याबुद्धिको क्षेत्रबाट गरेका रिसर्चका कुराहरूले
इन्जिनियरिङका कुरा र औषधि विज्ञानका कुराहरूमा राम्रो सफलता प्राप्ति हासिल हुन सक्ने खालको आजको समय चलिरहेको देखिएको छ। शत्रुवर्गबाट पनि एकदमै टाढै रहनुहोला। विपरीत लिङ्गहरूप्रति गरेको विश्वासले पनि राम्रो स्थान पाउन सक्ने सम्भावना छ र धर्म कर्मको क्षेत्रमा चालेका कदमहरू त्यस क्षेत्रमा गरेका प्रयासहरूबाट पनि आजको समय उत्तम खालको समय चलिरहेको देखिएको छ र राजनीति मानसम्मानको दृष्टिकोणबाट भने आज आफूलाई केही आर्थिक लाभ हुन सक्ने खालको आजको समय चलिरहेको छ र नेतृत्व प्राप्ति हासिल हुन सक्ने र आर्थिक आयोजनको दृष्टिकोणबाट पनि आज आफूले काम कारोबारहरूमा आर्थिक लगानी गर्नुका साथसाथै त्यस पक्षबाट राम्रो फाइदा लिन सक्ने खालको आजको समय चलिरहेको देखिएको छ भने वैदेशिक यात्राका काम कारोबारहरूमा भने विचारपूर्वक चल्नुहोला। कन्या राशि हुने व्यक्तिहरूको आजको राशिफल अब लागौँ तुला राशितर्फ। राशिफलकै क्रममा यदि हजुरहरूलाई आफ्नो बारेमा, आफ्नो घर परिवारको बारेमा, आफ्नो कार्यक्षेत्रको बारेमा जुन कुनै विषयवस्तुलाई आफूले जानकारी लिन चाहनुहुन्छ भने पनि अवश्य नै सम्पर्क गर्न सक्नुहुनेछ। स्टुडियोको नम्बर रहेको छ 071-43-87-28 नम्बरमा सम्पर्क गरेर अवश्य नै हामीसँग प्रत्यक्ष रूपमा जोडिन सक्नुहुनेछ भने विदेशबाट सम्पर्क गर्नको लागि भाइबर नम्बर रहेको छ 98-570-54-109 सम्पर्क गरेर पनि अवश्य नै भाइबर नम्बरमा सम्पर्क गरेर भाइबरमा जोडिएर आफ्नो जिज्ञासाको बारेमा जानकारी लिन सक्नुहुनेछ। अब भने हामी लागौँ तुला राशितर्फ। तुला राशि हुने व्यक्तिहरूको लागि बाढी सम्बन्धीका काम कारबारहरूबाट पनि कतिपय कुराहरू दोषयुक्त हुन सक्ने सम्भावना छ। दाजुभाइ दिदीबहिनीका पक्षबाट पनि आजको समय उत्तम खालको समय चलिरहेको छ। कतिपय कुराहरू आफूमा त्यहाँ विचारपूर्वक चल्नुपर्ने अवस्था देखिन्छ भने जग्गा जमिन घर परिवार सवारी साधनका पक्षबाट पनि आज आफूले राम्रो लाभ लिन सक्ने खालको आजको समय चलिरहेको छ। विद्याबुद्धिको क्षेत्रबाट पनि आजको समय उत्तम खालको समय चलिरहेको देखिन्छ र जग्गा जमिनबाट पनि आजको समय राम्रो छ भने शत्रुवर्गबाट पनि टाढै रहनुहोला। विपरीत लिङ्गहरूप्रति गरेको विश्वासले विश्वासघात हुन सक्ने प्रबल सम्भावना रहेको देखिएको छ भने आफूले राजनीति र मानसम्मानको दृष्टिकोणबाट धेरै राम्रो सफलता प्राप्ति हासिल हुन सक्ने आजको समय चलिरहेको छ। नोकरीबाट पनि आफ्नो पदोन्नति र नोकरीमा पनि सफलता प्राप्ति हासिल हुन सक्ने राम्रो चलिरहेको छ। वैदेशिक यात्राका काम कारबारहरूमा भने ढिलासुस्तीको कारणबाट केही समस्यामा पर्न सकिएला। त्यसमा भने आफू दुर्गा देवीलाई सम्झेर अगाडि बढ्दाखेरि अवश्य नै शुभफल प्राप्त हुन सक्ने सम्भावना देखिन्छ। तुला राशि हुने व्यक्तिहरूको आजको राशिफल र अब लागौँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आज आफूले वाणी सम्बन्धीका काम कारबारहरूबाट भने विचारपूर्वक चल्नुपर्ने अवस्था देखिन्छ। आफूले गरेका नेतृत्वका कुराहरूबाट पनि आजको समय उत्तम खालको समय रहन सक्ने सम्भावना छ र कुलदेवतालाई सम्झेर अगाडि बढ्दाखेरि अवश्य नै सुफल प्राप्त हुन सक्ने सम्भावना छ भने दाजुभाइ दिदीबहिनीका कुराहरूबाट पनि राम्रो लाभ लिन सकिनेछ र जग्गा जमिन घर परिवार सवारी साधनका पक्षबाट पनि आज आफूलाई केही त्यस पक्षबाट राम्रो लाभ मिल्न सक्ने समय चलिरहेको देखिएको छ भने विद्याबुद्धिको क्षेत्रमा गरेका रिसर्चका कुराहरूले पनि राम्रो स्थान पाउन सक्ने सम्भावना छ र शत्रुवर्गबाट पनि टाढै रहनुहोला। विपरीत लिङ्गहरूप्रति गरेको विश्वासबाट धेरै ठुलो आशावादी भएर अगाडि नबढ्दा नै राम्रो देखिन्छ र धार्मिक कार्यक्षेत्रबाट भने धेरै राम्रो सफलता र त्यस क्षेत्रमा गरेका प्रयासहरूबाट पनि आज आफू अगाडि बढ्न सकिन्छ। राजनीति र मानसम्मानको दृष्टिकोणबाट भने आज आफूलाई केही समस्यायुक्त हुनसक्छ। त्यसमा भने दुर्गा देवीलाई सम्झेर अगाडि बढ्दाखेरि अवश्य नै सुफल प्राप्त हुन सक्ने सम्भावना देखिन्छ र आर्थिक आयोजनको पक्षबाट पनि आजको समय मध्यम खालको समय चलिरहेको देखिएको छ। वृश्चिक राशि हुने व्यक्तिहरूको आजको राशिफल र अब लागो धनु राशितर्फ। धनु राशि हुने व्यक्तिहरूको लागि यात्रा सम्बन्धीका काम कारबारहरूबाट भने एकदमै विचारपूर्वक चल्नुहोला र दाजुभाइ दिदीबहिनीका कुराहरूबाट पनि आजको समय उत्तम खालको समय चलिरहेको देखिन्छ भने वाणी सम्बन्धीका कुराहरूले राम्रो स्थान पाउन सक्ने सम्भावना छ। शत्रुवर्गबाट पनि टाढै रहनुहोला। विपरीत लिङ्गहरूप्रति गरेको विश्वासबाट पनि काममा ढिलासुस्तीको समस्या हुन सक्ने सम्भावना देखिन्छ र चिसो सम्बन्धीका कुराहरूमा स्वास्थ्यमा केही समस्यायुक्त हुन सक्ने सम्भावना रहेको देखिएको छ। धार्मिक कार्यक्षेत्रमा सहभागिता हुनुका साथसाथै धर्म कर्मको क्षेत्रबाट पनि आजको समय उत्तम खालको समय मान्न सकिन्छ। आर्थिक आयोजनको समय भने आजको मध्यम खालको समय रहनेछ
धनुराशि हुने व्यक्तिहरूको आजको राशिफल। र अब लागौँ मकर राशितर्फ। मकर राशि हुने व्यक्तिहरूको लागि वैदेशिक यात्रा सम्बन्धीका काम कारबारहरूमा भने कतिपय कुराहरू झ्याप्प आफूले गरेका निर्णयका कुराहरूबाट भने केही समस्यामा पर्न सकिने सम्भावना देखिन्छ। र आफूले गरेका नेतृत्वका कुराहरूमा पनि काममा ढिलासुस्तीको समस्या देखिन सक्ने प्रबल सम्भावना रहेको छ भने वाणी सम्बन्धीका कुराहरूले धेरै काम बनाउन सक्ने सम्भावना वाक शक्ति रहेको देखिन्छ। आर्थिक पक्षमा भने सामान्यत केही रुकावटको अवस्था सिर्जना देखिन्छ, त्यसमा भने आफू कुलदेवतालाई सम्झेर अगाडि बढ्दाखेरि अवश्य नै सुफल प्राप्त हुन सक्ने सम्भावना छ। र दाजुभाइ दिदीबहिनीका पक्षबाट पनि आज आफूले साथ सहयोग लिएर अगाडि बढ्न सक्ने प्रबल सम्भावना छ भने जग्गा जमिन सवारी साधनका कुराहरूबाट धेरै ठुलो आशावादी भएर अगाडि नबढ्नुहोला। खानपानमा अलिकति विचारपूर्वक खानपान गर्नुपर्ने अवस्था देखिन्छ। पेट सम्बन्धीका कुराहरूमा स्वास्थ्यमा समस्यायुक्त हुन सक्ने सम्भावना छ। र विपरीत लिङ्गहरूबाट सहयोग लिएर अगाडि बढ्दै हुनुहुन्छ भने धेरै राम्रो सफलता प्राप्ति हासिल हुन सक्ने आजको समय चलिरहेको देखिन्छ। मकर राशि हुने व्यक्तिहरूको आजको राशिफल। र अब लागौँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिहरूको लागि आज आफूले सोच विचार गरेका कार्ययोजनाहरूमा धेरै राम्रो सफलता प्राप्ति हासिल हुन सक्ने सम्भावना देखिन्छ। वैदेशिक यात्राका काम कारबारहरूबाट पनि कतिपय कुराहरू समस्या हुन सक्छन्, त्यसमा भने आफू दुर्गा देवीलाई सम्झेर अगाडि बढ्दाखेरि आजको समय उत्तम खालको समय मान्न सकिन्छ। र आर्थिक आयोजनको पक्षबाट पनि आज आफूले आर्थिक लाभ लिन सक्ने खालको आजको समय चलिरहेको छ भने राजनीति, मानसम्मान र नोकरी, व्यापार व्यवसायको क्षेत्रमा गरेका प्रयासहरूबाट भने कतिपय कुराहरू समस्यायुक्त हुन सक्ने सम्भावना देखिएको छ। धार्मिक कार्यक्षेत्रमा सहभागिता हुनका साथसाथै त्यस क्षेत्रमा भने आफूले धेरै ठुलो आशावादी भएर अगाडि नबढ्नुहोला। त्यस क्षेत्रबाट आजको समय मध्यम खालको समय चलिरहेको देखिएको छ भने दाजुभाइ दिदीबहिनीका पक्षबाट पनि राम्रो साथ सहयोग लिएर अगाडि बढ्न सकिन्छ। र जग्गा जमिन, घर परिवार, सवारी साधनका कुराहरूले पनि आज आफूलाई केही लाभ मिल्न सक्ने र त्यसमा भने आफू भैरव देवतालाई सम्झेर अगाडि बढ्दाखेरि अवश्य नै सुफल प्राप्त हुन सक्ने सम्भावना छ। र विपरीत लिङ्गहरूप्रति धेरै ठुलो आशावादी भएर धेरै ठुलो विश्वास गरेर अगाडि नबढ्नुहोला, अवश्य नै शुभ रहोस् कुम्भ राशि हुने व्यक्तिहरूको आजको राशिफल। र अब लागौँ मीन राशितर्फ। मीन राशि हुने व्यक्तिहरूको लागि दाजुभाइ दिदीबहिनीका पक्षबाट साथ सहयोग लिएर अगाडि बढ्न सकिन्छ, त्यसमा भने आफू भैरव देवतालाई सम्झेर अगाडि बढ्दाखेरि अवश्य नै सुफल प्राप्त हुन सक्ने सम्भावना छ। वैदेशिक यात्राका काम कारबारहरू अगाडि बढ्न सक्नेछन् भने आर्थिक आयोजनको पक्षबाट पनि आजको समय उत्तम खालको समय छ। र राजनीतिको, मानसम्मान र नोकरी, व्यापार र व्यवसायको क्षेत्रमा गरेका प्रयासहरूबाट भने आज आफूलाई केही लाभ मिल्न सक्ने र मानसम्मान प्राप्ति हासिल हुन सक्ने आजको समय चलिरहेको देखिएको छ भने धार्मिक कार्यक्षेत्रमा सहभागिता हुनका साथसाथै धर्म कर्मको क्षेत्रमा भने आज धेरै ठुलो लगानीको अवस्था, धेरै ठुलो आशावादी भएर अगाडि नबढ्नुहोला। र विपरीत लिङ्गहरूप्रति गरेको विश्वासले पनि राम्रो स्थान पाउन सक्ने सम्भावना छ भने जग्गा जमिन, घर परिवार, सवारी साधनबाट पनि आजको समय मध्यम खालको समय मान्न सकिन्छ। विद्याबुद्धिको क्षेत्रमा गरेका रिसर्चका कुराहरूले राम्रो स्थान पाउन सक्ने र बौद्धिक स्तरोन्नति हुन सक्ने प्रबल सम्भावना रहेको देखिएको छ मीन राशि हुने व्यक्तिहरूको आजको राशिफल। र अब यदि हजुरहरूलाई आफ्नो बारेमा, आफ्नो घर परिवारको बारेमा, आफ्नो कार्यक्षेत्रको बारेमा र मन्त्र सम्बन्धीका कुरा, शास्त्रीय लगनका कुरा, मुहूर्तका कुरा, यी विविध विषयवस्तुमा जानकारी लिन चाहनुहुन्छ भने पनि अवश्य नै सम्पर्क गर्न सक्नुहुनेछ। हजुरहरूले आफ्नो जन्ममिति, जन्मस्थान, जन्म समय थाहा भएका व्यक्तिले अवश्य नै स्टुडियोको नम्बरमा सम्पर्क गर्नुहोला। स्टुडियोको नम्बर रहेको छ 071-43-87-28 नम्बरमा सम्पर्क गरेर अवश्य नै हामीसँग प्रत्यक्ष रूपमा आफ्नो बारेमा, आफ्नो घर परिवारको बारेमा, कार्यक्षेत्रको बारेमा जानकारी लिन सक्नुहुनेछ। र धार्मिक चिन्तनबाट हामीहरूलाई हुनसक्ने प्रबल देखिएका सम्भावित फाइदाहरू के हुन्, कस्तो कस्तो विषयवस्तुबाट हामीहरूले धार्मिक लाभ लिन सकिन्छ, धार्मिक पक्षबाट हामीहरूलाई व्यावहारिक रूपमा, पारिवारिक रूपमा र व्यवसायको रूपमा, वैदेशिकदेखि लिएर हरेक कार्यक्षेत्रगत रूपमा हामीहरूले
धार्मिक पक्षबाट कस्तो तरिकाले लाभ लिन सकिन्छ, कस्ता कस्ता पक्षहरूलाई हामीहरूले फाइदा लिन सकिन्छ, यी विविध विषयमा पनि चर्चा गर्ने नै छौँ। र अब भने कोही व्यक्ति सम्पर्कमा आउनुभयो जस्तो छ। हेलो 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 गुरुजी नमस्कार। नमस्कार हजुर, कहाँबाट को बोल्नुभएको? हजुर शुभ नाम के पर्यो हजुरको? मेरो चोकबहादुर बुढा मगर। चोकबहादुर बुढा मगर, अनि कसको बारेमा जानकारी लिन चाहनुहुन्छ हजुरले आज? मैले मेरै बारेमा अनि घर परिवारको बारेमा। हजुर हजुर, जन्ममिति बताउनु होला कृपया। मेरो 2033/2/14। 2033/2/14 बुधबार बिहान 9-10 बजे भित्र। नौ बजेको समयलाई आधार लिएर हेर्नुपर्ने हुन्छ। के विषयवस्तुमा जानकारी लिन चाहनुहुन्छ हजुरले? मैले अब मेरो आउने समयहरू कस्तो होला, मेरो जबहरू पाउला कि नपाउला, हजुर, अनि मेरो छोराछोरीहरूको राम्रो भविष्य कस्तो होला भनेर छ। र बुद्ध टेलिभिजन कतिको हेर्नुहुन्छ हजुर? मैले खासै त हेर्दैन सर, अब मैले अहिले नै देखेँ बल्ल हजुरको यो नम्बर अनि म कल हानेको। भनेपछि अबबाट निरन्तर रूपमा हेरिरहनु होला। यहाँ धार्मिक विषयवस्तु, वास्तु सम्बन्धीका कुरा, ग्रह दशा सम्बन्धी कुरा र धर्म कर्म सम्बन्धी यदि हामीहरूलाई प्रत्यक्ष रूपमा फाइदा हुन्छ कि हुँदैन, आफूले पनि यिनी विषयवस्तुलाई बुझेर जानकारी लिन सकिनेछ। र अवश्य नै मैले हजुरको बारेमा समस्त विषयलाई समेटेर जानकारी गराउने प्रयत्न गर्ने नै छु। र आउनुभएको थियो बुटवलबाट, तिलोत्तनमाबाट चोकबहादुर आउनुभएको थियो र उहाँले आफ्नो बारेमा जानकारी लिनु पर्यो भनेर सोध्दै हुनुहुन्थ्यो। र उहाँको राशि रहेको छ मेष राशि रहेको छ भने उहाँले आफ्नो जन्म समय अनुसार मेष राशि भएका व्यक्तिहरू अलिकति सुरवीर, आफ्नो नेतृत्वमा धेरै कार्यहरू सम्पादन गर्न सक्ने खालको क्षमता भएको व्यक्ति हो भनेर लिन सकिन्छ। र अलिकति व्यक्तिमा आफ्नो जिद्दीपनको कारणबाट केही समस्या हुनसक्छ भन्ने खालको तपाईँको ग्रह दशाको अवस्थाले बताएको छ। आफ्नो जिद्दीपनका कारणबाट यो कुरा म नबोलेको भए हुन्थ्यो, यो कुरा म नगरेको भए हुन्थ्यो, कतिपय कुराहरू त्यस्तो अवस्था सिर्जना गर्न सक्छ। झ्याप्प निर्णय गरेर अगाडि बढ्दाखेरि त्यस्ता कुराहरू समस्या ल्याउन सक्छ। सन्तानको पक्षबाट पनि राम्रो खालको तपाईँको सन्तानबाट पनि राम्रो सुख शान्ति हुनसक्ने खालको सम्भावना देखिएको छ। सुख भन्ने कुरो आफूले जति धेरै कमाए पनि, जति सुख भए पनि सुखको अनुभूति र ऐस आराम गर्नको लागि अलिकति के छ भन्दा विघ्न बाधाको अवस्था छ, त्यसमा पनि आफू निरन्तर रूपमा भैरव देवतालाई सम्झेर अगाडि बढ्नुहोस्। अवश्य नै आफ्नो सारा चिज हुँदाहुँदै पनि आफूलाई सुखको अनुभूति नहुनसक्छ। र मातृपक्ष पितृपक्षबाट पनि मध्यम खालको तपाईँको ग्रह दशा र कुण्डलीको अवस्था देखिएको छ। तपाईँले नाक शान्ति गरेर अगाडि बढ्दाखेरि अवश्य नै राम्रो हुनेछ। जीवनमा अधुरा कामहरू, रोकिएका कामहरूलाई आफूले बनाउनको लागि अवश्य नै तपाईँले नाक शान्ति गर्नुहोला, किन भन्दा नागले बनो बनो भन्ने खालको कामलाई रोकिदिएको हुन्छ। र अन्तिम अवस्थामा गएर आफूले यो यत्रो समय लगाइयो तर पनि काम बनेन भन्ने जस्ता आफ्नो मनमा त्यस्ता धारणा भएर व्यक्तिलाई अलिकति शिथिल गराउन सक्छ, अथवा चाहिँ नि फेरि अर्को कार्यक्षेत्रमा लाग्नको लागि धेरै समय लाग्न सक्छ। र अहिले चलिरहेको ग्रह दशा भनेको यहाँको जुन आफूले एउटा सोच विचार गराउनु भएको छ आर्थिक पक्षमा, त्यस क्षेत्रबाट धेरै राम्रो सफलता पाउन सक्नुहुनेछ। सिद्धा ग्रह चलिरहेको छ भने सिद्धा ग्रहको मालिक शुक्र आयस्थानमा गएर बसेको, आफ्नै घरको भएर बसेको छ भने सिद्धाको मालिक शुक्र ग्रहले आर्थिक पक्षलाई एकदमै तपाईँले 7 वर्षको भित्रमा अहिलेसम्म जीवनमा अहिलेसम्म तपाईँले जुन प्रगति गर्नुभएको छ त्योभन्दा धेरै ठुलो प्रगति यो 7 वर्षको भित्रमा गर्न सक्नुहुनेछ। तर आफूले
चिनामा भएको नागदोष शान्ति त्यसलाई शान्ति गरेर अगाडि बढ्नु होला। अवश्य नै आफ्नो त्यस पक्षबाट कुनै पनि समस्या नहोस् र यसको अन्तरदशामा चलिरहेको वर्तमान चलिरहेको ग्रह दशा भनेको संकटा ग्रहको अवस्था पनि छ। संकटा ग्रहलाई पनि जप शान्ति गरेर अगाडि बढ्ने अनि राहु ग्रह दशा विंशत्रीय महादशाबाट राहु ग्रह दशा चलिरहेको छ। राहु ग्रह दशा चलिरहेको हुनाले भैरव देवतालाई राहुको देवता भनेर हामीले एक हिसाबमा भैरव देवता भनेको कुकुरलाई नित्य रूपमा आफूले सकिन्छ नि कुकुरलाई खाना खुवाउने भैरव देवताको पूजापाठ मन्त्र जपहरू गर्ने र विशेष गरी राहुको मन्त्र जाप गराउने अनि नागदोष शान्ति गर्ने सङ्कटको दोष शान्ति गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँले अहिलेसम्म गरेका प्रगतिभन्दा अबको यो 7 वर्षको टाइमभित्रमा तपाईँले धेरै ठुलो प्रगति गर्न सक्ने ग्रह दशाको अवस्था छ। व्यक्तिमा दुईवटा स्वभाव हुन्छ, जुन कुनै व्यक्तिमा एउटो नराम्रो स्वभाव हुन्छ नि राम्रो अर्को राम्रो स्वभाव हुन्छ। ग्रहमा भएको नराम्रो स्वभावलाई हटाइदिनुहोस् अनि राम्रो ग्रह दशा चलिरहेकोलाई साथ लिएर अगाडि बढ्नुहोला। अवश्य नै तपाईँको शुभ रहोस् र अन्य व्यक्तिहरूले पनि यदि जानकारी लिन चाहनुहुन्छ भने भोलिका दिनहरूमा पनि सम्पर्क गर्न सक्नुहुनेछ र यदि मलाई प्रत्यक्ष भेट गरेर आफ्नो विषयमा जानकारी लिन चाहनुहुन्छ भने 98512025151 र 98471725551 सम्पर्क गरेर बुटवलको मिलन चोकमा आएर भेट गरेर आफूले समस्त विषयमा जानकारी लिन सक्नुहुनेछ। र आजलाई भने हाम्रो प्राविधिक तर्फबाट सहयोग गर्नुहुने आर्यन नेउपानेजीलाई पनि धन्यवाद दिँदै म आजको निर्धारित समय सकिसकेको हुनाले बिदा हुन चाहन्छु। जय तु संस्कृतम, जय नेपाल।